राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आविष्कार केन्द्रका सञ्चालक महावीर पुन सडकमा सुत्नुपर्ने अवस्था आउनु दुःखद भएको बताएका छन्। पुनको आन्दोलनमा समर्थन जनाउन शनिबार माइतीघर पुगेका लामिछानेले महावीर पुन आन्दोलनका लागि सडकमा आएर सुत्नुपर्ने अवस्था आउनु दुःखद भएको बताएका हुन्। शुक्रबारबाट विभिन्न माग राखी माइतीघरमा आन्दोलन सुरु गरेका पुन राति समेत माइतीघरको सडकमै सुतेर आन्दोलन गर्न थालेपछि उनलाई समर्थन जनाउन विभिन्न राजनैतिक दलका नेता तथा अभियन्ता माइतीघर गएका थिए। त्यही क्रममा लामिछाने पनि शनिबार दिउँसो आफ्ना पार्टीका विभिन्न नेताहरूसहित माइतीघर पुगेका हुन्। लामिछाने माइतीघर पुग्दा सञ्चारकर्मी र समर्थकको भिडले ठेलम ठेलको स्थिति उत्पन्न भएको थियो। सञ्चारकर्मीको बाक्लो उपस्थितिका कारण पुन भएको ठाउँमा पुग्न समेत सकस भएपछि लामिछानेले सञ्चारकर्मीलाई व्यवस्थित रूपमा समाचार सङ्कलनमा ध्यान दिन आग्रह गरेका थिए। माइतीघर पुगेर महावीर पुनका कुरा सुनेपछि लामिछानेले आफू रासपाका 21 सांसदकै समर्थन बोकेर माइतीघर आएको बताए। महावीर पुनलाई खुरुखुरु काम गर्न दिएर राज्यले सहयोग गर्नुपर्नेमा राज्यले आविष्कार अनुसन्धान तथा नवप्रवर्तनको कामलाई व्यवस्था गरेको बताउँदै लामिछानेले एकजना सांसदको रूपमा आफूलाई दुःख लागेको बताए। रासपाले चुनाव अघि आफ्नो वाचापत्रमा व्यक्त गरेका कुरालाई अहिले आन्दोलनका क्रममा पुनले आफ्ना मागपत्रमा समावेश गरेको भन्दै लामिछानेले पुनले उठाएका मुद्दा तत्काल सम्बोधन गर्न सरकारसँग माग समेत गरे। पुन सडकमै सुतेर आन्दोलन गरिरहेको थाहा हुँदाहुँदै पनि सरकारले तत्काल पुनसँग वार्ता गर्न अग्रसर नहुनु दुःखद भएको उनको भनाइ थियो। सरकारले एक मिनट पनि ढिला नगरी पुनसँग वार्ता गर्नुपर्ने बताउँदै उनले वार्ता गरेर सहमतिका नाममा सहमति गर्ने भन्दा पनि कार्यतालिका नै बनाएर कुन कुन दिन कुन कुन काम गर्ने भनेर राज्यले प्रतिबद्धता जनाउनुपर्ने बताए। महावीर पुनलाई सडकमा नभई सरकारले तत्कालै सिंहदरबार या अन्यत्र कहीँ स्वागत गर्नुपर्नेमा उनको जोड थियो। पुनले उठाएका माग सम्बोधन गर्न राज्यले ढिलाइ गर्न नहुने बताउँदै उनले आविष्कार अनुसन्धान तथा नवप्रवर्तनका लागि बजेट छुट्याउनुपर्ने बताए। अनुसन्धान तथा आविष्कारका लागि सरकारले बजेट नछुट्याउने हो भने धेरै युवाहरूको क्षमता त्यत्तिकै खेर जाने लामिछानेको भनाइ छ। राज्यले गर्नुपर्ने काम महावीर पुन एक्लैले गरिरहेको अवस्थामा समेत राज्यले होस्टेमा हैँसे नगर्नु लज्जाको विषय भएको उनको भनाइ थियो। महावीर पुनले गरेका काम अनुकरणीय र सम्मान योग्य भएको भन्दै लामिछानेले राज्य सञ्चालन गर्नेहरूलाई अनुसन्धान र आविष्कारको महत्त्वबारे बुझ्ने फुर्सद नभएको भन्दै आक्रोश व्यक्त गरेका थिए। यसअघि राष्ट्रिय अनुसन्धान केन्द्रका सञ्चालक महावीर पुनले नयाँ दलका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी आफूहरूको आन्दोलनमा सहभागी भएकोमा खुसी व्यक्त गरेका थिए। रवि लामिछाने माइतीघर पुगेपछि उपस्थित सर्वसाधारणलाई सम्बोधन गर्दै पुनले भने भर्खरै ठूलो मतान्तरका साथ विजय भएका सांसद रवि लामिछाने यहाँ आउनु भएकोमा मलाई खुसी लागेको छ। रासपाको मात्रै नभएर आन्दोलनमा हामीलाई अन्य दलले पनि समर्थन गर्नुभएको छ। उहाँहरू सबैजनालाई धन्यवाद। लामिछाने माइतीघर पुग्नुअघि शनिबार बिहान राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत राप्रपाका सांसद तथा नेताहरू पनि माइतीघर पुगेका थिए। पुनको आन्दोलनमा एकबद्धता जनाउन माइतीघर पुगेका उनीहरूले पुनको माग तत्कालै सम्बोधन गर्न सरकारसँग आग्रह गरेका थिए। यसैबीच माइतीघरमा आन्दोलन सुरु गरेका आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले आफूहरूका माग सम्बोधन गर्न ढिलाइ गरिए सांसदहरूलाई ढ्याङ्ग्रो ठोकेर लखेट्ने बताएका छन्। आन्दोलनमा समर्थन जनाउन माइतीघर पुगेका विभिन्न दलका नेताहरूसँगको भेटमा पुनले आफूहरूको माग जनताको माग भएको भन्दै तत्कालै सम्बोधन नगरे ढ्याङ्ग्रो ठोकेर लखेट्ने बताएका हुन्। सबभन्दा पहिलो कुरा म लामो भाषण केही गर्दिनँ, किनभने हाम्रो पार्टीले त पार्टी सुरु गर्दाखेरि नै हाम्रो वाचापत्रमा चुनाव अगाडि नै भनेको कुरालाई नै आदरणीय महावीर पुनज्यूले माग बनाउनु भएको छ। त्यस कारणले हाम्रो एकबद्धताको कुनै प्रश्नै रहेन। हाम्रा 21 सांसद तपाईँसँग छन्, तपाईँको पक्षमा तपाईँको मागमा 21 राष्ट्रिय स्वतन्त्र पार्टीको साथमा छन्। मैले आज यही उपस्थितिमा एकबद्ध जनाउनको निमित्त म आएको छु। त्यसका लागि आवश्यक कानुन निर्माणमा प्रक्रियागत कामहरू गर्नुपर्ने हुन्छ। सांसदका रूपमा हाम्रो सांसदहरूलाई हामी जिम्मेवारी पाउनु पर्छ। हाम्रो केही दिनमा नै बैठक पनि बस्दैछ, त्यो बैठकमा यस विषयमा हामी ठोस निर्णय पनि गर्छौँ। म यति भन्न चाहन्छु कि नवप्रवर्तनको लागि आविष्कारका लागि यदि राज्यले यसरी बजेट छुट्याइएन, एउटा यदि विभागहरू छुट्याएन,
भने कुनै पनि देश विकास हुन सक्दैन। र एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा भर्खरै महावीर गुरुजीले भन्नुभएको कुरा के याद गरौँ भने कहिलेकाहीँ आविष्कार गर्दाखेरि गरेका ट्रायलहरू सबै सफल हुन्छन् भन्ने छैन, कयौँ विफल पनि हुन्छन्। त्यो गर्दै जाने प्रक्रिया हो। त्यस कारणले यसलाई अरू विकास निर्माणको काम जसरी हेर्नुहुन्न भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। युवाहरू यही देशमा केही गरौँ भनेर लाग्नुभएको छ, उहाँहरूका लागि एउटा राज्यले सोच्नुपर्ने कुरा एउटा व्यक्तिले सोच्नुभएको छ। र महावीर कुन यस्तो एउटा समाजसेवी हुनुहुन्छ जसले आफ्नो व्यक्तिगत सम्पत्ति पनि आविष्कार केन्द्रमा लगाउनु भएको छ। त्यस कारणले उहाँलाई सहज पार्नुपर्छ, उहाँलाई सडकमा सुत्नुपर्ने वातावरण बनाउनु हुँदैन। उहाँले यो सडकमा आउनुपर्ने नै होइन, यो मुलुकका लागि, यो मुलुकको हितका लागि भनेर नीति नियम बनाउनको निमित्त विशेष गरेर आविष्कारका लागि, नवप्रवर्तनका लागि वातावरण बनोस्, राज्यले निश्चित बजेट छुट्याओस्, विभाग बनाओस्, सजिलो बनाओस्, पेटेन्ट राइटहरू दर्ता गर्नको निमित्त एउटा सही ढङ्गले ठाउँहरू बनाओस्, सिद्ध हस्त मान्छेहरू राख्नु एउटा विभाग बनोस् र यसरी अगाडि बढ्न सकोस् भनेर सोच्ने कुरा एउटा व्यक्तिले सोच्ने कुरा होइन, यो राज्यले सोच्ने कुरा हो। त्यस कारणले तपाईँको यो जिम्मेवारी, तपाईँको काँधमा भएको यो जिम्मेवारीको अलिकति काँध हामी थप्छौँ 21 सांसद र हाम्रो यो पार्टीले तपाईँलाई अलिकति हलुका बनाएको छ। बाँकी पार्टीहरूले आँट गरौँ र छिटोभन्दा छिटो उहाँलाई आफ्नै ठाउँमा लगाएर राखौँ। उहाँ सडकमा बसेको सुहाउँदैन, उहाँ आविष्कार केन्द्रमा काम गरिरहेको छ। सरकारसँग इमिडिएटली डाक्टर महावीरसँग वार्ता गर्न, अहिले भर्खरै उहाँसँग वार्ता गर्न र उहाँका मागहरूलाई पुरा गर्न, समय सीमा तोकेर कुन समयमा के चिजहरू गर्ने क्रमशः त्यसको स्पष्ट खाका तयार गरेर उहाँ जस्तो एउटा व्यक्तित्वलाई राष्ट्रले मात्र होइन अन्तर्राष्ट्रिय जगतले समेत मानेको एउटा व्यक्तित्व र हाम्रो लागि एउटा प्रधान हुनुभएको व्यक्तित्वलाई आविष्कार केन्द्रमा राखोस्, यसरी सडकमा नराखोस्, म यही माग गर्न चाहन्छु। र तपाईँको मागमा हाम्रो एकीबद्धता छ, हाम्रो साथ छ। यसलाई आवश्यक कानुनको आवश्यक पर्ने कानुनको लागि अध्ययन गर्नको लागि हामीले हाम्रा सांसदहरूले आजैबाट भोलिबाट नै यसको तयारी सुरु गर्नेछन्। के कस्ता कुराहरूलाई पछिसम्म सोचेर बनाउनु पर्ने हुन्छ, एउटा कानुन निर्माण गर्ने थलोमा पुगिसकेपछि एउटा मुलुकको सांसदले आज र भोलिको लागि होइन, लामो समयसम्म 150 वर्ष पछाडि पनि यसको असर के रहन्छ त्यसलाई सबै सोचेर यो ऐन नियमहरू कानुनहरू बनाउनु पर्ने हुन्छ। त्यसका लागि हामी कटिबद्ध छौँ, हामी प्रतिबद्ध छौँ। तपाईँको यो मागलाई प्रक्रियागत रूपमा कति समय लाग्छ त्यो आफ्नो ठाउँमा होला, तर यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा एकीबद्धता प्रकट गर्दै फेरि पनि आफ्नो 21 सांसदहरूको प्रतिनिधित्व गर्दै म तपाईँसँग साथमा आएको जानकारी गराउँछु र उहाँलाई छिटोभन्दा छिटो यहाँबाट लिएर गएर सिंहदरबार हो कि बालुवाटार हो कि कहाँ लगेर वार्ताको टेबलमा तुरुन्तै राखेर उहाँका मागहरूलाई समय सीमा तोकेर कागज गर्नलाई यसै हस्ताक्षर गर्न होइन, समय सीमा तोकेर उहाँसँग सम्झौता गरेर हस्ताक्षर गरेर नेपाली जनतालाई जानकारी गराएर उहाँलाई छिटोभन्दा छिटो आविष्कार केन्द्रमा पठाउने काम सरकारले गरोस्। म संसदबाट पनि यही माग गरेका छौँ हामीले र म सडकबाट पनि यही माग गर्छु र फेरि पनि आफ्नो एकीबद्धता दर्शाउन यहाँ आएको जानकारी गराउँछु। म तपाईँ जस्तो एउटा यस्तो व्यक्तित्व जसले आफ्नो माग पुरा गर्न आउनुको लागि आफ्नो जायज माग राज्यले सोच्नुपर्ने कुरा सोच्नका लागि सडकमा आएर आन्दोलन गर्नुपर्ने दिन आयो, त्यसको लागि दुःख लागेको छ। यो देशको सांसदका हिसाबले म दुःखी छु कि तपाईँको आवाज, तपाईँको काम हामीले गर्नुपर्ने थियो तर हामीले ठिक समयमा त्यसलाई सम्बोधन गरेर त्यो प्रस्ताव लिएर जान सकेनौँ। म त्यसको लागि तपाईँसँग क्षमा पनि चाहन्छु र आगामी दिनमा यस्ता कुरालाई मध्यनजर राख्दै हाम्रो तर्फबाट गर्ने सम्पूर्ण कामहरू हामी गर्नेछौँ। र अर्को कुरा चाहिँ मैले यहाँ भन्नै पर्ने छ, अहिले भर्खरै उहाँले ध्यानाकर्षण गराएअनुसार यहाँ यसरी बसिरहनु भएको, उहाँलाई अलिकति ठेलमा ठेल अलिक भिडम भिड धेरै भएको हुनाले कहाँ बस्ने भनेर पहिले आएका साथीहरूले अरेन्ज गरेर अलिक यो यो एरिया चाहिँ हाम्रो हो, हामी यहाँ चाहिँ बरु बाघ लगाएर बस्छौँ अनि त्यहाँ भयो भने ठेलमा ठेल पनि हुँदैन, फुटेज पनि प्राप्त हुन्छ, देखिन्छ पनि भनेर सञ्चारकर्मी साथीहरूले त्यस्तो ठाउँ बनाउनु भयो भने आगामी दिनमा यस्तो समस्या हुँदैन, झन्डै उहाँलाई नै खिचिने जस्तो अवस्था आएको थियो। हामी बुझ्छौँ तपाईँहरूले हाम्रै सन्देश लिएर आम सञ्चारका माध्यमबाट हाम्रो नै आवाज बनेर हाम्रै आवाजलाई बलियो बनाउन तपाईँहरूले प्रयास गर्नुभएको हो, र त्यसो गरिरहँदा पनि त्यसलाई अलिकति मर्यादित र अलिकति सिस्टमेटिक तरिकाले गरियो भने हामी सबैले जित्छौँ, हामी उहाँलाई साथ दिन सहयोग गर्न आएका हौँ। त्यसैले यो अनुरोध मैले महावीर दाईको तर्फबाट तपाईँहरूलाई फेरि पनि गरेँ र फेरि पनि म हाम्रो पार्टीको मेरो सबै सांसदहरूको यसमा एकीबद्धता रहेको कुरा यहाँलाई जानकारी गराउँछु र चाँडोभन्दा चाँडो तपाईँलाई माइती घरबाट लिएर जानको लागि सरकारसँग पहल र माग पनि गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। र निस्किँदाखेरि धेरै भिडभाड नगरिदिनु होला, एउटा कुनै ठाउँ निश्चित ठाउँ साथीहरूले बनाइदिनु होला, त्यही निश्चित ठाउँबाट छुट्टी दिनुहोला।